नमस्ते साथीहरू, आज म तपाईँहरूलाई यस को बारेमा भन्न गइरहेको छु। आज 2082 12 महिना 18 गते छन्। भोलि हाम्रो यस छन् 19 गतेको दिन। सबै साथीहरूलाई राम्ररी यस दिनुहोला, मेरो यही आशा छ। अनि राम्ररी नाम सिम्बल नम्बरहरू लेख्नुहोला प्लिज, किनभने सिम्बल नम्बर राम्रोसँगले लेखेको छैन भने पेपरमा एनजी आउनेछ र तपाईँहरूलाई फेल बताउँछन्। त्यसैले पेपर लेख्नुभन्दा अगाडि आफ्नो नेम सिम्बल नम्बरहरू राम्ररी लेख्नुहोला प्लिज। अनि हाम्रो यो यसीको बाद हाम्रो साथीहरू कोही कता हुन्छन्। त्यसैले अब यही हो हाम्रो 7-8 दिन भनेको साथीहरूको याद। र हाम्रो यसी सकेपछि 3 महिनाको छुट्टी हुन्छ। त्यसमा पनि तपाईँहरूले आफ्नो लाइफको बारेमा गोल एचिभ गर्नको बारेमा सोच्नुपर्छ। नत्र भने यो 3 महिना हामी नराम्रो चाले 3 महिना बितायो भने हाम्रो लाइफमा धेरै नराम्रो कामहरू हुन्छ। 3 महिना भनेको हाम्रो गोलको बारेमा सोच्नुपर्छ, किनभने 11-12 पढ्दा पनि हामीले त्यस्तो के पनि सोच्दैन र 12 पछि हामी पनि कोही कता हुन्छन्, कसैको घरको हालत हुँदैन पढाउने खालको। त्यसैले हामीले 3 महिना पनि राम्ररी तयारी गर्नुपर्छ। 11-12 राम्ररी पढेन भने घरको मान्छेहरूले पनि ब्याचलर ठुल्ठुलो क्लासहरूमा पढाउन क्षमता राख्दैन। सबै साथीहरूलाई मेरो एउटै रिक्वेस्ट छ कि यस दिएर 3 महिनाको पनि छुट्टीमा राम्रो तयारी गर्नुहोला। हामीले 3 महिनाको छुट्टीमा राम्रो तयारी गर्यो भने धेरै नभए पनि थोरै भए पनि राम्रो परिवर्तन हुन्छ। हामीले 3 महिनाको छुट्टीमा नराम्रै चाले हेऱ्यो भने नराम्रै हुन्छ, राम्रो चाले हेऱ्यो भने राम्रै हुन्छ। त्यसैले प्लिज सबै साथीहरूलाई मेरो एउटै रिक्वेस्ट छ, सबैभन्दा पहिला यसी आउँदैछ भोलि, सबैजनाले राम्रोसँग यसी दिनुहोला, मेरो यही। र बोर्डिङको त भन्न सक्दैन, सरकारीको चाहिँ धेरै साथीहरूलाई आफ्नो नाम पनि सिम्बल नम्बरहरू पनि लेख्न बिर्सिन्छन्। प्लिज सबैभन्दा त्यो राम्ररी लेख्नु, आफ्नो नाम र सिम्बल नम्बर चाहिँ राम्ररी लेख्नु होला, नत्र एनजीमा फेल आउने। यो पेपर अलिक टाइट नै चेक हुनेछ। त्यसैले प्लिज सबै साथीहरूलाई राम्ररी इक्जाम दिनु होला। म पनि क्लास 10 कै विद्यार्थी हो, मेरो पनि भोलि इक्जाम नै छ यसी। त्यसैले सबै साथीहरूलाई आशा छ कि राम्ररी यसी दिनुहोला प्लिज। र जति साथीहरूले यो भिडियो हेर्न सक्नुहुन्छ, जति साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, सबैले कमेन्ट गरिदिनु होला म पनि क्लास 10 कै विद्यार्थी हो, यसी दिन तयार छु भनेर। प्लिज भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला प्लिज। धन्यवाद।